अन्तर्राष्ट्रिय समन्वय कस्तो छ? कानुनी व्यवस्थाहरूका बारेमा सोध्नु होला। अनि यसको लागु औषध ब्युरोको सङ्गठन नमस्कार। स्ट्रेट टकको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। आदरणीय दर्शकहरू, नेपाल पटक पटक लागु औषध कारोबारको केन्द्र बनेको भन्दै राष्ट्रियदेखि अन्तर्राष्ट्रिय तहसम्म यसको आलोचना हुने गरेको छ र पछिल्लो समय लागु औषध नियन्त्रणका घटनाहरू पनि दिन प्रतिदिन सार्वजनिक हुँदै आए। यसमा छिमेकी मुलुकका नागरिकहरूदेखि युरोपियन देशका नागरिकहरू समेतको संलग्नता रहँदै आएको खुलस्त भएको छ। यसले नेपालको सुरक्षा र नेपालसँग सीमा जोडिएका छिमेकीहरूको सुरक्षामा समेत प्रश्न खडा गरेको छ। नेपाल के कारणले चुक्दैछ र नेपालमाथि ट्रान्जिट पोइन्ट बनेको आरोप अन्तर्राष्ट्रिय जगतबाट लागिरहेको छ? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ, जसका लागि हामी सबै स्टुडियोमा अतिथि हुनुहुन्छ। लागु औषध नियन्त्रण ब्युरोका प्रमुख बिआइजी जय बहादुर सन्, स्वागत छ यहाँलाई। थ्याङ्क यू। तपाईँ लागु औषध नियन्त्रण ब्युरोमा गइसकेपछि अलिक बढी हल्लाखल्ला, अलिक बढी डर आतंक मचिएको छ। जो मान्छेले गैर कानुनी काम गरिरहेका छन्, जो मान्छेले लागु औषधको कारोबार गरिरहेका छन् उनीहरू, तपाईँले के गर्नुभयो त्यस्तो र फैला बैला मचियो? एउटा जुन घटनाहरू अपराधीहरूमाथिको जुन धावा बोल्ने काम हाम्रो टिमले गर्यो, इन्टर कन्टिनेन्टल नेटवर्क तिन चारवटा ठुल्ठुला घटनाहरूमा लागु औषध ब्युरोको टिमले जुन कारवाही गर्यो त्यसले गर्दाखेरि मिडियामा राम्रो कभरेज भयो र त्यसले के देखायो भने एउटा राम्रो टिम स्पिरिटका साथ हामी अगाडि बढ्यौँ भने असम्भव केही पनि छैन। र जस्तो त्यसपछि पैसै हामीलाई इन्फ्लुएन्स गर्न, हाम्रो स्टाफलाई इन्फ्लुएन्स गर्नका लागि 50 लाख रुपियाँ समेत आयो, त्यो समेत सेक्रिफाइस गर्यो हाम्रो टिमले। यसले गर्दा एउटा पुलिस सङ्गठनभित्र लागु औषध ब्युरोमा एउटा हाइली प्रोफेसनल टिमको उपस्थिति त्यहाँ देखियो र त्यही टिमको टिम स्पिरिटका कारणले यो ठुल्ठुला घटनाहरूमा हामी सफलता प्राप्त गरेका कारणले खैला बैला मेचिएको। ए, भनेपछि प्रहरीलाई समेत किन्न खोजिँदो रहेछ? बिल्कुल, त्यो त बेला बेलामा हुने गर्दछ, त्यो नहुने होइन। खास गरी थर्ड कन्ट्रीको अर्गनाइजेसनभित्र पुलिस मात्रै होइन, अरू धेरै ठाउँमा विविध किसिमका इन्फ्लुएन्सहरू अपराधीहरूले दिन्छन् र सम्बन्धित अधिकारीहरू इन्फ्लुएन्समा जाने कि नजाने त्यो मात्रै कुरा हो। थर्ड कन्ट्रीमा यो रोगै हो, विश्वव्यापी रोग छ यो र त्यो इन्फ्लुएन्स हामी कहाँ पनि छ, वर्षौँदेखि छ। उनीहरूले 50 लाख मात्रै दिया भएर जयबहादुर चन्द बिकेन, यदि 2-4 करोड दिया भए बिक्न सक्थे? नो, बिक्ने मान्छे त 50 लाख पनि त जयबहादुर चन्दको लागि चान्चुने रकम होइन नि। 50 लाखले मेरो जीवनमा ठुलो परिवर्तन हुनसक्छ र हाम्रो स्टाफ जोसँग सुरु बार्गेनिङ भयो उसको जीवनमा ठुलो परिवर्तन हुनसक्छ नेपालीको सन्दर्भमा, जसले 1 लाख कमाउनका लागि हामी 1 वर्ष कुर्छौँ। हो कि नै भन्नुहोस्, त्यसको लागि इन्फ्लुएन्समा जाने हो भने 50 लाख भनेको चान्चुने कुरा होइन। त्यो भने संस्थागत इमान्दारिता हो, त्यो सङ्गठनप्रतिको देशप्रतिको इमान्दारिता हो, त्यसको भ्यालु छ। त्यो पैसाको इन्फ्लुएन्स चाहिँ कसले गर्दा रहेछन्, कसरी गर्दा रहेछ? यो त लागु औषध कारोबारमा त माफियाहरू त ठुलो ट्रान्ज्याक्सन छ नि। जब 1 ग्राम एम्फेटामाइनको 20,000 कारोबार हुन्छ, 20,000 कारोबार हुन्छ। हामीले 2 किलो कोकिन अस्ति जुन सार्वजनिक गर्यो त्यसको 5 करोडभन्दा माथि बजार मूल्य हो र अरबौँको ट्रान्ज्याक्सन। अब हामीले एउटा बुझ्नुपर्ने के भने अहिले संसारमा अटोमोबाइललाई पनि जित्ने बिजनेस लागु औषध, त्यति ठुलो ह्युज अमाउन्टमा चाहिँ कारोबार हुन्छ र यसैले यिनीहरूका लागि 2-4 करोड 1-2 करोड कुनै मान्छेलाई इन्फ्लुएन्स दिनका लागि प्रयोग गर्ने भने ठुलो कुरै होइन। एउटै ट्रान्ज्याक्सनमा अरबौँको ट्रान्ज्याक्सन हुन्छ एउटै खेपमा। जस्तो हामीले पछिल्लो घटनामा चाइनाबाट 58 केजी एम्फिटामाइन अस्ट्रेलिया गयो, अस्ट्रेलियाबाट हाम्रो पुलिससँग त्यहाँ पनि सहकार्य हुन्छ र यहाँका मान्छेहरूले अस्ट्रेलिया पठाए, त्यो अस्ट्रेलिया पठाइसकेपछि हाम्रो कम्युनिकेसन भयो र यहाँका मान्छे 3 जना हामीले पक्राउ गऱ्यौँ
र त्यो अस्ट्रेलियन नागरिक जसको घरमा त्यो सामान राखिदिनु भनेको थियो 54 केजी एम्फेटामाइन त्यो चाहिँ यहाँ भूकम्पको बेलामा गत वर्ष आएर हाम्रो भूकम्प पीडितहरूलाई सहयोग गरेको अस्ट्रेलियन नागरिक हो हजुर र यहाँ चिन जानुभयो नेपालीसँग र चिन जानु भएको नाताले मेरो सामान आउँदैछ त्यो राखिदिनु एक दुई हप्ताका लागि हजुर पछि मान्छेले नआउँछ दिइदिनु म खबर गर्नुलाई भनेर राख्यो उसले अनेस्टली एउटा नेपालीलाई हेल्प गर्ने दृष्टिकोणले त्यो सामान राख्यो त्यहाँ हजुर केही दिनसम्म नआएपछि उसलाई शङ्का भयो अनि त्यसपछि उसले पुलिसलाई रिपोर्ट गर्यो एउटा मेरो नेपाली साथीले चाइनाबाट सामान पठाएको छ त्यो मैले राखेको छु तर धेरै दिन मलाई शङ्का लागिरहेको छ हेर्दै भनेर त्यहाँको पुलिसलाई भनेपछि त्यो एम्फेटामाइन थियो हजुर 54 केजी एक ग्रामको 20,000 मूल्य पर्छ तपाईँ कल्पना गर्नुहोस् कति करोड कति अरबको त्यो त्यसपछि हामीले तिनजना यहाँ पक्राउ पऱ्यो त्यसमध्ये एकजना निर्दोष थियो त्यसलाई हामीले छोड्थ्यौँ दुईजना मुद्दामा छ भनेपछि त तपाईँ तपाईँहरूलाई अनुसन्धान गर्न र लागु औषधका कारोबारीहरूलाई समाउन त सजिलो रहेछ किनकि उनीहरू त आफै पुलिसलाई खोज्दै आउँदै रहेछ नि त तपाईँहरूलाई इन्फ्लुएन्स गर्नको लागि सजिलो होइन पक्राउ परेपछि इन्फ्लुएन्स गर्न आएको ए त्यो त तपाईँको ऱ्याकेट थियो हजुर जसमध्ये यो शुक्र तामाङ भने र जुन हामीलाई त्यो इन्फ्लुएन्स दिन आयो त्यसको चाहिँ धर्म तामाङ भनेको ब्याङ्ककमा 16-17 वर्षदेखि कारोबार गरिरहेछ हजुर मोस्ट इन्ट्रेस्टिङ कुरा के हो भने एउटा नेपाली हजुर इन्टरनेसनल नेटवर्क चलाइरहेछ लागु औषधमा धेरै 16-17 वर्षदेखि नेपालीले नै धर्म तामाङले धादिङको हो त्यो हजुर र त्यसको भाइ हो शुक्र तामाङ साक्कै भाइ हजुर र यो शुक्र तामाङले के गर्थ्यो भने यहाँबाट मान्छे पठाउँथ्यो बारा पर्सा मकवानपुर धादिङ यो नुवाकोटबाट त्यहाँ पठाउने अनि त्यसले चाहिँ धर्म तामाङले युरोप वेस्टर्न कन्ट्रीहरूतिर पूर्वी एसियन कन्ट्रीहरूतिर अनि तिनीहरूलाई भरिया बनाएर पठाउने पक्राउ पऱ्यो उही जान्छ फेला पऱ्यो करोडौँ कमायो 15-16 वर्षदेखि त्यो कारोबार गरिरहेछ यहाँ उनीहरूको आर्थिक स्थिति पनि धेरै मजबुत बनाइसकेका छन् र त्यसले अहिले सुरुमा पठाउँदा हजुर फर्स्ट टाइम एम्फेटामाइन उसले नेपाल पठाउँदाखेरि सायद ट्रान्जिट पोइन्टको रूपमा प्रयोग गरे हो या नयाँ बजार खोजे त्यो हामी अझ अनुसन्धान गरिरहेछौँ छ हाम्रो नियन्त्रणमा छ धर्म तामाङ छैन त्यसको लागि हामीले थाई पुलिससँग कुरा गरिरहेका छौँ र अरू हाम्रो नियन्त्रणमा छन् सुटकेसको डन्डीभित्र अनि गुडियाभित्र खेलौना जहाँ हामी कल्पनै गर्न सक्दैनौँ त्यस्तो ठाउँमा कसरी कारोबार गर्छन् भन्ने विषयमा हामी एकछिनमा होला तर तपाईँले जसरी अहिले मानिसहरू नियन्त्रण लिइरहनु भएको छ जो जो मान्छेलाई समाइरहनु भएको छ यिनीहरू मुख्य कारोबारी हुन् अथवा यिनीहरू सहयोगी हुन् त्यसमध्ये जस्तो अहिले मैले भने धर्म थिङको कुरा जुन गरेँ नि हजुर यो चाहिँ मुख्य कारोबारी नै हो र यसका सहायक कारोबारी हामीले यहाँ समात्यौँ जस्तो भाइ हजुर त्यो त सहायक कारोबारी नै हो नेपालमा कारोबार चलाउने यहाँ बजार मान्छे पठाउने यो भरिया होइन हजुर त्यो सुरुमा समात्दा जुन सामान लिएर आए खेलौनामा सुटकेसको डन्डीभित्र ती भरिया हुन् हजुर यसैले अहिले मुख्य कारोबारी पनि हाम्रो फेलामा हाम्रो हिरासतमा आएको छ र भरियै भरिए पनि हाम्रो हिरासतमा छन् र मुख्य कारोबारीसम्म पुग्नका लागि नेपाल पुलिस आफै त्यो देशमा जान सक्ने हाम्रो अवस्था छैन र त्यो देशको पुलिससँग एनसिबीसँग जस्तै एनसिबी नेपाल छ र एनसिबी नेपालले अस्ट्रेलियन एनसिबीसँग हङकङको एनसिबीसँग त्यसपछि थाइल्यान्डको एनसिबीसँग कुरा गर्छौँ हामी जुन देशको अभियुक्त भेटियो जहाँ हाम्रो अनुसन्धान रोकिन्छ त्यहाँबाट अगाडि त्यो देशको एनसिबीले बढाउँछ यसैले एनसिबीको इन्टरनेसनल नेटवर्किङमा समेत काम हुन्छ हाम्रो नेपालभित्र मात्रै यहाँनिर क्लियर बनाइदिनु पर्यो कि नेपाल प्रहरीको विगतको जुन लागु औषध नियन्त्रण ब्युरोको गतिविधि हेर्ने हो भने उसले भरिया मात्रै समातेर सफलता हात पार्यौँ हामीले ठुलो गिरोह समात्यौँ भनेर प्रचार गर्ने गरेको छ भने ठ्याक्कै त्यसको मुहा नै बन्द गर्न किन सकिरहेको छैन समस्या कहाँनिर तपाईँ के बुझ्नुहुन्छ भने जस्तो पछिल्ला 2-3 घटनाको मात्रै म विश्लेषण गर्छु एउटा साउथ अफ्रिकाबाट लेडी कहाँ गयो साओ पाउलो गयो ब्राजिलको त्यहाँबाट सामान लिएर आयो ब्राजिलको साओ पाउलोमा उसलाई कसले सामान दियो त्यहाँ त हामी पुग्न सक्दैनौँ अवश्य त्यो माफिया कहाँ हामी पुग्न सक्दैनौँ त्यो हामी ब्राजिलको पुलिसलाई दिन्छौँ त्यो लेडिजको बयानको आधारमा यस्तो यस्तो व्यक्तिले उसलाई सामान दिएको छ फर्दर इन्भेस्टिगेसन तपाईँ गर्नुहोस् भनेर त्यहाँ दिने हो हामी आफै जान सक्दैनौँ दोस्रो घटनामा बोलिभियाको लेडिज पक्राउ पऱ्यो बोलिभियाको लेडिज तपाईँ हामीले बोलिभिया क्यारेबियन कन्ट्री साउथ अमेरिकन कन्ट्री हामीले नाम सुनेकै हो नि बोलिभिया फुटबलमा नाम सुन्छौँ हामी अर्जेन्टिना बोलिभिया पेरु यी राम्रो फुटबल खेल्ने देश
बोलिभियाको त्यो महिला यहाँ आएर हामीले उसलाई पानी खुवायौँ र उसले के भन्यो कि मिनरल वाटर मैले आजसम्म खाएकै छैन. बोलिभियामा मिनरल वाटर नपिउने मान्छे पनि होला त. हजुर, त्यस्ता गरिब पनि त्यहाँ छन् भने उनीहरूले प्रयोग गर्ने मान्छे हेर्नुहोस् त, जो बोलिभियाको नागरिक मिनरल वाटर खान नसक्ने नागरिकलाई समात्छ, त्यस्तो गरिबलाई समात्छ, जसलाई धेरै आर्थिक अभाव छ त्यस्ता मान्छेलाई समात्छ. र त्यो केसमा जस जुन कनेक्सन दोस्रो पहिलो कनेक्सनमा अर्को हामीले नागाल्यान्डको महिला जुन यहाँ सामान लिन आयो आफ्नो छोरीका साथमा, उसलाई के भनियो भने तिमी त्यो सामान रिसिभ गर, त्यसमा जुन सामान छ त्यो भैरव पारी पुर्याउ, त्यहाँ त्यसको राम्रो मार्केट रहेछ, त्यहाँ धेरै महँगोमा बिक्री हुन्छ, हाफ पैसा हामीलाई पनि बचत हुन्छ, त्यसमध्ये तिमीलाई पनि म खर्च दिउँला भने र बाटो खर्च सबै टिकट खर्च र बाटोमा खाने खर्च दिएर पठायो. र त्यो गरिब महिला जसको लोग्ने छैन, चार पाँचवटा परिवार छ आफ्नो साथमा बच्चा बच्चीहरू, पैसाको ठुलो अभाव छ, इनोसेन्टली होला त भनेर आयो, अब उसको जिन्दगी सर्यो. यस्तो टार्गेट यिनीहरूले छान्छन् जो तुरुन्तै पैसामा इन्फ्लुएन्स भइहाल्छ. साउथ अफ्रिकाको त्यो महिला पनि भर्खरै डिभोर्सी हो लोग्नेसँग, पैसाको अभाव थियो, रोजगारी थिएन, त्यसलाई युज गर्यो. गरिबीका कारणले समस्यामा परेकाहरूलाई प्रयोग गरिराखेको छ. सबभन्दा अभावमा भएका मान्छे को हुन्छन् तिनलाई समात्छ. र यस्ता मान्छे समात्छन् फेरि त्यो जुन दिने अभियुक्त हो मेन सोर्ससम्म नपुग्ने भन्नै पनि नसक्ने. त्यस्तो टार्गेटहरू राख्नु भएको छ नि, जो गरिबी छन् जो समस्यामा परेका छन् जसलाई पैसाको अभाव छ उनीहरू त्यसरी जानेरै त्यो कारोबार गर्दा रहेछन् अथवा नजानिकन थाहा नभइकन फस्दा रहेछन्. मैले अहिले यो दुई तिनवटा घटनामा जुन महिलाहरू प्रयोग भएको छन् त्यो नजानेर भएका छन्. जस्तो अहिले एउटा जुन बोलिभियन लेडिज हामीले समात्यौँ, यो धागो को रिङ हुन्छ नि चङ्गा उडाउने, चङ्गा उडाउने धागोको रिङभित्र यसरी स्ल्याब बनाएर कोकिन राखेको छ, बाहिर धागो बेरेर रिङ बनाएको छ. यो धागो नेपालमा धेरै महँगो बिक्री हुन्छ, यो माछा मार्ने धागो. यहाँ त्यहाँ पुर्याउनु पर्ने हो, तिमीले अरू केही गर्नु पर्दैन, फलानु होटलमा बस्नु, यति गति तिम्रो टिकट छ फर्किनु, तिमीले त्यो बाबत यो पैसा पाउने हो. जसले अब जिन्दगीमा मिनरल वाटर किन्ने हैसियत राख्दैन त्यो महिलाले 20-40 हजार रुपियाँ पाउने हो भने किन्न आउने. उसले धेरै इन्क्वायरी नै गरेन, आयो अनि पुलिसले पनि हेर्नु न, अब नेपालको पुलिसलाई प्रोफेसनल छैन भन्छ, त्यो आरोप पनि लाउँछ नि बेला. नेपालको पुलिस धेरै प्रोफेसनल रहेछ अरू देशको पुलिसभन्दा. बोलिभियाबाट धागो नेपाल किन लैजाँदैछ, त्यो समेत त्यो बिचका पुलिसहरू त्यत्रो ट्रान्जिट एयरपोर्टहरू क्रस गरेका छन् त्यो हेर्नु पर्दैन. नेपालमा धागो चाहिने चिज हो कि होइन त हामी भए भए हेर्थ्यौँ होला. हामीले त्यो हामीले अन्तर्राष्ट्रिय विमानस्थलमा हेऱ्यौँ त, अन्तर्राष्ट्रिय विमानस्थलमा हेऱ्यो भए होटेलमा किन समा. अनि सुन्नु न, तपाईँलाई सबै कुरा त यो सबै कुरा हामीले भन्न पनि मिल्छ, कति कुरा त्यही पनि समातेको हुनसक्छ. कानुनी अडचनका कुरा हुन्छन्, कानुनी व्यवधानका कुरा हुन्छन्, कानुन सम्मत मुद्दालाई जानुपर्ने हुनसक्छ. तपाईँलाई म के भन्छु भने जुन रुममा बाहिर प्रचार भइरहेको छ नि एयरपोर्टमा क्रस हुन्छ समातिँदैन, त्यो गलत हो. हामीले त्यो हाम्रो त्यो एउटा अभियुक्त थियो नि इन्टरनेसनल चार्ल्स चोपडाले भने जस्तो हात्ती छिर्छ भनेर जुन भनिरहेको छ नि, त्यो बेकार बकवास कुरा हो. त्यति हात्ती छिरिहाल्ने त्यति कमजोर सेक्युरिटी हाम्रो होइन. त्यहाँ हाम्रो टिमले धेरै त्यस्ता सामानहरू समातेको विगतका घटनाहरूले देखाएको छ. लागु औषध ब्युरो होस् या अर्को सिभिल पुलिस होस्, पर्फेक्टली डुइङ देयर जॉब. होइन, यहाँले डिआइजीको हैसियतबाट थिर्छ भनेर भन्न त मिल्दैन, तर पनि त्यस्ता घटनाहरू चाहिँ त्यो तपाईँ भन्नु कहिलेकाहीँ हुने गरेको, कहिले छिरिया छ हात्ती भन्नुहोस् त. मैले भने त्यो त एक्सेप्सन त बोलिभियाबाट पनि त आउँदो रहेछ नि त कोकिन. हामीले यहाँ तिनवटा घटना कोकिन समात्यौँ, त्यो के सिधै नेपाल आएको हो त, धेरै एयरपोर्ट क्रस गरेर आएका छन्. एउटा तपाईँको दुबईको एयरपोर्ट ट्रान्जिट छ, बिचमा ब्राजिलको ट्रान्जिट भएको छ, बोलिभिया ट्रान्जिट भएको छ, धेरै एयरपोर्टहरूबाट आएको छ. त्यहाँको पुलिसले किन हेरेन, इरर हो क्या त्यो, कहिलेकाहीँ ह्युमेन इररले काम गर्दा गर्दा गर्दै पनि सबै कुराहरू सोच्न सक्दैन. हिजो पेटमा त्यो क्याप्सुल बनाएर निलेर लागौसुललाई जान्छ भनेर त्योभन्दा पहिला हामीले कल्पना गरेका थिएनौँ. जब क्याप्सुल
निलेर लैजाँदो रहेछन् भन्ने थाहा पायौँ, त्यसपछि हेर्न थाल्यो त्यो. अब खेलौनाभित्र बुद्धको मूर्तिभित्र लाखौँ औषध चरिस लैजान्छ भनेर त्योभन्दा पहिला हामीले सोचेका थिएनौँ नि. कमसेकम बुद्धको कारोबार गर्ने, धर्मको कारोबार गर्ने, मूर्तिको कारोबार गर्ने मान्छेले लाखौँ औषधको कारोबार त्यो मूर्ति प्रयोग गर्छ भनेर कल्पना गर्छौँ त हामी जब फेला गर्छ तब. ए हजुर, अब बुद्धको किताबहरू हामीले एउटा घटना यो जिल्दभित्र चरेसको बनाएर प्लेट बनाएर राखेको छ, भित्र कभर छ, यो चाहिँ चरेसको भित्र. हजुर, यस्ता धेरै घटना छन् लागु औषध कारोबारले नयाँ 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 तरिकाहरू अप्नाइरहेछन् जो हामी कारोबारी अगाडि अगाडि प्रहरी पछि पछि त्यो त जहिले पनि हो नि. हजुर, कि अपराधी जहिले पनि हामीभन्दा उसको त कामै त्यति हो नि त. अपराधीले त कसरी कन्सिलमेन्ट गर्ने र कसरी लैजाने, एक मात्र काम त्यसको. पुलिसको त्यो एक मात्र त्यो काम हुन सक्दैन. पुलिसको सोसल अरू धेरै जिम्मेवारीहरू छन्, त्यसैले तिनीहरूले नयाँ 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 ढङ्गले सोचिराखेको हुन्छ. अनि त्यसपछि हाम्रो फेला परेपछि त्यो वर्ल्ड वाइड हुन्छ, इन्जिनभित्र कसरी लिएर आउँछ लागु औषध, गाडीको हुट एन्ड बुटमा कसरी लागु औषध ल्याउँछ, सिटभित्र कसरी ल्याउँछ, त्यो हाम्रो इन्टरनेसनल कम्युनिटी छ, एनसिबीको छ, इन्टरपोल छ, त्यसले सबै देशभरि संसारभरि परिपत्र गर्छ र हामीलाई नुहाउ हुन्छ, जानकारी हुन्छ. हजुर डिआई साहब, पछिल्लो समय अब नेपालको राजधानी काठमाडौँ र अन्तर्राष्ट्रिय विमानस्थल लागु औषध कारोबारीहरूको ट्रान्जिट पोइन्ट बन्यो भनेर मित्र राष्ट्रका प्रधानमन्त्रीहरूले समेत बोल्न थाले, स्वीकार्नुहुन्छ? मैले त्यो एक त म सरासरीलाई किन स्वीकार्दैन भने, लागु औषध कि नेपालमा मात्र पक्राउ पर्यो र अमेरिकामा रिसेन्टली कति लागु औषध पक्राउ पर्छ, भारतमा, चाइनामा, हाम्रो छरछिमेकका देशहरूमा पनि धेरै देशमा लागु औषध अलमोस्ट महिनामा एक दुईवटा घटना नभएको मलाई संसारको कुनै देशै छैन. र लागु औषध माफियाहरूको संसारभरि नेटवर्क छ. र अघि नै मैले भनिहालेँ अटोमोबाइल पछि भन्दा माथि यसको बिजनेस हुन्छ. नेपालमा अलिक बढी विस्तार यस्तो मलाई के लाग्छ भने अहिले यिनीहरूले प्रयोग गरेको हुनसक्छ. नेपालबाट कस्तो छ त ट्रायल बेसिसमा यिनीहरूले यो भूमिलाई प्रयोग गरे हुनसक्छ र ट्रायल बेसिसमै यिनीहरू फेल खाइसकेका छन् सम्भवतः. यिनीहरूले अब यो बाटो प्रयोग गरौँ कस्तो हुन्छ, मैले अघि नै तपाईँलाई भने नयाँ नयाँ तरिकाले सोचिरहेका हुन्छ लागु औषध माफियाहरूले यो ट्राफिकरहरूले. र नेपालको बाटो कस्तो हुन्छ त, किनभने परस बोर्डर छ नि त, साउथमा इन्डिया लैजानलाई सजिलो छ. इन्डिया विशाल इन्डियामा धेरै एयरपोर्टहरूमा लैजान सक्छ, दिल्ली, बम्बई, फेरि समुद्री बाटोहरू पनि त्यहाँ छन्, उनीहरूको हरेक बाटो त्यहाँ गएपछि खुल्न सक्छन्. उत्तरतिर पनि कतिपय ठाउँमा हामी दुई चार घन्टा पैदल हिँड्यौँ भने पारिका बजारहरूमा जान सक्छौँ. त्यसैले यो नयाँ हब तिनीहरूले हुनसक्छ कि भनेर ट्रायल गरेको हुन्छ. यसको सबैभन्दा ठुलो चुनौती भनेको हाम्रो खुल्ला सिमाना नै हो. एकदम त्यो पनि परस बोर्डर ठुलो चुनौती हो. हजुर, तपाईँ कहाँ कहाँ राख्नुहुन्छ भन्नु, तपाईँ इन्डियाको ल्यान्डसँग हाम्रो घर जोडिएका छन्, 10-20 मिटर फरकमा घर छन्, अन्त कुनै कुनै घर त यसरी सटिएकै अवस्थामा पुग्छ. कोही नयाँ मान्छे गयो भने कता इन्डिया कता नेपाल छुट्याउन सक्दैन, सक्दैन नि, सक्दैन. त्यही लोकल मान्छे मात्रै त्यो पिलर हेरेर छुट्याउने, हामी तपाईँ हामी गयो भने कुन इन्डिया कुन नेपाल, त्यस्तो वर्षौँदेखि सामाजिक सद्भावका साथ बसिया छ सोसाइटीहरू. भनौँ न, दुई देश भए पनि आत्मा एउटै भएर बसिरहेछ बोर्डरमा. यो समस्याका बीच त्यो एउटा प्लस पोइन्ट पनि हो, हाम्रा लागि प्लस पोइन्ट हो, तर के भने अपराधीले त्यसलाई आफ्नो लागि दुरुपयोग गरिरहेछ. जुन यो समस्या छ नेपालले झेलिरहेका छ, नेपालको खुल्ला सिमानाको कारणले गर्दा छिमेकी चिन र भारतले पनि भोगिरहेका छन् र उनीहरूले पनि नेपालबाट हामीलाई सेक्युरिटी थ्रेट छ भनेर भनिराखेको अवस्थामा, अन्तर्राष्ट्रिय स्तरमा संयोजन छलफल र यसको समाधानका उपायहरूको विषयमा त्यति धेरै पहलहरू भए जस्तो हामीलाई लाग्दैन. के हो भने एउटा तपाईँले भने कुरामा आंशिक सत्य त छ, तर बिल्कुलै पहल भएको छैन भन्ने पनि होइन. हजुर, जस्तो एउटा त इन्टरपोलको मेम्बर राष्ट्र हो नेपाल पुलिस, नेपाल इन्टरपोलको अन्तर्राष्ट्रिय पुलिस अर्गनाइजेसनको सदस्य हो. त्यसमा वर्षेनी हाम्रो सङ्गठन प्रमुख भाग लिन जानुहुन्छ, यो वर्ष पनि तपाईँले सुन्नुभएको छ, र त्यहाँ पनि छलफल हुन्छ. र त्यहाँ छलफल हुने एजेन्डामध्ये टेरोरिजम र ड्रग, नार्कोटिक ड्रग सर्वाधिक प्रायोरिटीका साथ
छलफल हुन्छ र त्यस्तै आइडेक भन्छ इन्टरनेसनल ड्रग इन्फोर्समेन्ट कन्फरेन्स भन्ने हुँदो रहेछ त्यो अमेरिकाको नेतृत्वमा हुन्छ त्यसमा यस वर्ष पेरुमा भएको थियो लिमामा म त्यसमा सहभागी भएँ र 112 देशको सहभागिता थियो र यो वर्षदेखि हामी पनि सदस्य भयौँ आइडेकको सम्भवतः यो ठुल्ठुला घटनाहरू ठुल्ठुला क्राइम इन्भेस्टिगेसनका कामहरू हामीले गरेपछि त्यो ध्यान आकर्षणको सदस्यता नेपालले पाइसकेपछि नेपाललाई के फाइदा हुन्छ अब हामी वर्षेनी त्यहाँ सहभागी हुन्छौँ र अन्तर्राष्ट्रिय पुलिस आइडेकका मेम्बर राष्ट्रहरूसँग जोइन्ट पनि काम गरिने र कम्युनिकेसन गरेर काम गरिने र त्यतातिर कस्तो रहेछ नि पेरु र ब्राजिलको पुलिससँगै अपरेसनमा जाँदो रहेछ ठुलो माफियाहरू त्यहाँ त अब लुकाएर बनाएका विमानस्थलै हुँदो रहेछन् हेलिकप्टर हेलिप्याडहरू पेरु त संसारको सबभन्दा बढी कोकिन उत्पादन गर्ने देश हो नि त्यहाँ त खराब खराबमा ट्रान्ज्याक्सन हुन्छ र माफियाहरूको ठुल्ठुलो एप्रोच हुन्छ र त्यो ठाउँमा जोइन्ट भेन्चरमा पनि काम हुँदो रहेछ जोइन्ट अपरेसन चलाउने पेरुको ब्राजिलको ब्राजिल बोलिभिया अर्जेन्टिना पेरु त्यसरी अर्जेन्टिना ब्राजिल संयुक्त अपरेसन पनि जाने रहेछ त्यसरी यो आइडेकको मेम्बर भइसकेपछि अब भोलि हामी भारतका पाकिस्तानका साउथ एसियन रिजनका मालदिव्स र नेपाल यो वर्षदेखि भएको अब हामी सँगसँगै कुरा गरिरहेछौँ हाम्रो टक पनि भइरहेको हुन्छ इमेलबाट पनि कुराकानी भइरहेको हुन्छ फोन पनि कुराकानी हुन्छ भोलि पुऱ्यायो भने भारतमा जुन मसँगै हामी गएको थियौँ ल बोर्डरमा यस्तो समस्या आयो सँगै अपरेसन गरौँ भन्न सक्ने भयो उहाँले मलाई भन्यो हामीले डिनाई गर्न सक्दैनौँ हामीले उहाँलाई भन्यो भने उहाँले पनि डिनाई गर्न सक्दैन र यसले के हुन्छ भन्दाखेरि एन्टी ड्रग मुभमेन्टका लागि हाम्रो सिमाना छैन त्यो मेसेज एउटा राम्रो उपलब्धि पनि धेरै ठुलो उपलब्धि हजुर यो साउथ एसियामा ड्रग्सको कारोबार हेर्ने हो भने दिन प्रतिदिन बढ्दै गएको र यो डरलाग्दो सङ्केत गरिराखेको छ यसले त्यसमा कुन कुन चाहिँ ड्रग बढी कारोबार हुँदो रहेछ बढी डिमान्ड हुँदो रहेछ के देखियो अब त्यो देश पछि फरक छ साउथ एसियाको कुरा गर्नु हो भने नेपालको सन्दर्भमा म भन्छु हाम्रोमा चाहिँ गाँजा चरेस र अफिम यहाँ उत्पादन हुने त्यो यो फार्मिङ हुने त्यसको त्यस कारण फार्म बेस्ड ड्रग्स र फ्याक्ट्री बेस्ड ड्रग हामी कुन ड्रगबाट प्रभाव बित्छौँ त हाम्रो युवा समुदाय भन्ने हो भने यो उत्पादन हुन्छ निकासी बढी हुन्छ यसको खपत नेपाल होइन जस्तो अमेरिकन बजारहरूमा म्यारियाना हिमालयन ह्यासिस हिमालयन म्यारियाना भनेर विज्ञापन राखिरहेको हुन्छ अमेरिकाको कति प्रान्तमा अब यो ह्यासिसलाई गाँजालाई खुला गरिसकेको छ र आइडेक सम्मेलनमा पनि यस वर्ष कुरा उठेको थियो अब यो हार्ड ड्रग होइन सफ्ट ड्रग हो गाँजा यसैले हार्ड ड्रगमा युवाहरू ध्वस्तै हुँदाले त्यसैले सफ्ट ड्रग अब हामी खोल्दैछौँ भनेर पनि कुनै कुनै देशले खुला गर्ने गाँजालाई खुला गर्ने नीतिमा पनि उनीहरू पुगिरहेका छन् र गरिसक्यो कति देशले अब हाम्रो देशका सन्दर्भमा अब हामीले के गर्ने यो पनि बहसमा जानु जरुरी छ जानै पर्छ किन हामी कुनै कुराले ध्वस्त हुँदैछौँ भने होइन एक स्टेप यो कुरा गऱ्यो भने हामीलाई फाइदा हुन्छ भने त हामीले रिथिङ्क गर्नै पर्छ र अहिले हाम्रो पीडा भनेको फार्मास्युटिकल ड्रग्स हो त्यो भनेको फ्याक्ट्रीमेड अहिले जति पनि युवाले खाने भनेको टिडी जेसिक लगायतका यो जुन छन् नि मर्फिन कोडिन यसको कम्पोजिसन मिलाउँछ 400-500 मात्र तयार हुन्छ खान्छ र यो एभाइलेबल छ एभाइलेबल छ कुनै पनि औषधि पसलमा गयो भने किन्न सक्छ औषधिको रूपमा राखेको छ अनि भित्रभित्र मनसाय गलत राखेर बिक्री वितरण भइरहेछ त्यसको नियन्त्रण अहिले जरुरी हो र बोर्डर मैले अघि नै भने खुला छ परोस बोर्डर छ सजिलै ल्याइरहेको छ नेपालमा यसको कन्ज्युमरको कुरा गर्दा नेपालीहरू भन्दा नेपाल घुम्न आएका विदेशीहरू बढी खोजी गर्छन् नसालु पदार्थ तपाईँको एउटा 60-को दशकमा हाम्रो खास गरी टुरिस्टिक एरियाहरू थमेले एरिया यो हनुमान ढोके एरियामा हिप्पी कल्चर भनेर जुन थियो नि त्यो बेला अमेरिकन युवाहरू यहाँ आउने 8-10 दिन 10-20 दिन बस्ने त्यहाँ गाँजा साँझा खाने किनभने त्यो बेला गाँजा फ्री थियो नेपालमा त्यो अवैध थिएन अनि त्यतिखेर त्यो कम्युनिटी अमेरिकन कम्युनिटीको ध्यान आकर्षण राज्यको हामीलाई चाहिँ यो रोग दिनका लागि संयुक्त राष्ट्रसङ्घले पनि अनुरोध गरेपछि नेपाल सरकारले रोकेको त्यो बेलादेखि के छ भने विदेशी आएर गाँजा साँझा खाने चरस सरस खानका लागि आनन्द छ स्वर्ग छ भन्ने जुन बाहिर रिडिङ छ आजसम्म
त्यो गलत हो, अहिले त्यस्तो होइन। र यो फेरि गाँजा पाइँदै पाइँदैन, चरेस पाइँदै पाइँदैन भन्ने पनि पाइन्छ, त्यो पनि पाइन्छ, तर त्यस्तो खुली आम चाहिँ होइन। र हाम्रो पीडा भनेको हाम्रा युवा हाम्रो युवती बिग्रिरहेको भनेको मलाई लाग्छ यो ड्रग्सभन्दा पनि फार्मास्युटिकल ड्रग्सले हो, किनभने कोकेन, एम्फिटामाइन, हिरोइन ज्यादै कस्टली ड्रग हो, त्यो सबैले बेयर गर्नु पनि सक्दैन। एक ग्रामको एम्फिटामाइन तपाईँको 20,000 पर्छ, कोकेन त्यही रेटमा जान्छ, अनि यो महँगो ड्रगको लागि मार्केट पनि होइन यो होइन। यो तपाईँले भने जस्तै ट्रान्जिट पोइन्टको रूपमा प्रयोग हुनसक्छ, हामी कहाँ प्रयोग हुने भनेको फार्मास्युटिकल ड्रग्स नै हो र त्यही नै हाम्रो पीडा हो। हजुर, यो यो समस्या त विकराल छ, यहाँले विकराल त तपाईँलाई म के बताइदिन्छु भने 2065 सालमा यो राष्ट्रिय तथ्याङ्क विभागले सर्वेक्षण गर्यो, गृह मन्त्रालय र राष्ट्रिय तथ्याङ्क विभाग, गृह मन्त्रालयले टोटल यसको नेतृत्व लिन्छ, ड्रग कन्ट्रोल ब्युरोको लिडरसिप पनि गृह मन्त्रालयसँगै हुन्छ। हजुर, दुईवटा युनिटले संयुक्त रूपमा सर्वेक्षण गर्दाखेरि 46,000 युवा युवती त्यसमा संलग्न भएको भेटियो, नेपाली सिरिप 20 जिल्लामा मात्रै सर्वेक्षण हो त्यो गरेर, 75 जिल्लामा होइन। त्यसपछि 68 गर्दाखेरि 91,000 पुग्यो, त्यो भने डबलियो हो, अनि 5 वर्षमा डबल भएको छ। अब अर्को यो 5 वर्ष पुगिसकेतिर त अब डबल भएको छ भने त 2,00,000 भयो, पुग्यो 2,00,000 भने त 20 जिल्लामा मात्रै हो, बाँकी 55 जिल्लामा त गरेका छैन छैन। त्यही हिसाबले गर्ने हो भने त 4-5 लाख ड्रग युजर रहेछ भन्न सकिने हो नि, सक्यो हो। अब सरी, अर्को इन्ट्रेस्टिङ कुरा के भन्नुहुन्छ भने यो ड्रग युजरमध्ये 6,333 महिलाहरू भेटियो, त्यो भनेको 7% प्रयोगकर्ता सेवनकर्ता, हजुर 7% महिला समेत। अब अहिलेसम्म त तपाईँ हामी सोचौँ न, एउटा हाम्रो फिलिङ के छ, आजसम्म एटलिस्ट महिलाहरू कम अपराध गर्छन्, महिलाहरू खराब काम गर्दैन, महिलाहरूप्रतिको एउटा छुट्टै रेस्पेक्ट छ नि सोसाइटी, ड्रग खाने यहाँ खाने उहाँ खाने यो हुल्लडबाजी गर्ने बदमासी गर्ने केटा मात्रै हुन्छ भन्ने हाम्रो धारणा थियो नि, तर त्यो यसले प्रमाणित गर्छ, अब सोच्नुपर्ने बेला छ। हेर्नुहोस् त, त्यो के हो त भन्दाखेरि अब गम्भीर समस्या हो, यसले नेपाली युवाहरूलाई गलत बाटोतर्फ हिँडाइरहेको छ भन्ने कुरा स्पष्ट भइसक्यो बिल्कुलै। तर अनुसन्धान ब्युरो अझै पनि सक्षम छैन, अनुसन्धान ब्युरोले धेरै काम गर्नु पर्थ्यो, धेरै काम गर्न सकेका छैन, ऊ पनि सीमित दायराभित्र सीमित स्रोत र साधनमा अल्झिएको छ भनेर बाहिर सुनिन्छ, वास्तविकता के हो भन्नुहोस् त? तपाईँको त्यो त त्यो लुकाउनु पर्ने कुरा नै छैन नि, हामी कुनै काम गर्न सकिरहेको छैन, कुनै समस्या छ, त्यो समस्या समाधान किन भइरहेको छैन भनेर कुनै एउटा कुरालाई देखाएर त हुँदैन, सत्य कुरा त भनिदिनु पऱ्यो नि। अनुसन्धान ब्युरोसँग एक त साधन स्रोतको सीमितता छ, अहिले हाम्रो 20 जिल्लामा हामी सर्वेक्षण गरिरहेका छौँ, हाम्रो 7 सेटेलाइट युनिट मात्रै छ ब्युरो, त्यसपछि 7 मातहतमा युनिट छ, एउटा एयरपोर्टमा छ, विराटनगरमा छ, भैरवमा छ, यस्तै गरी पोखरामा छ, नेपालगञ्जमा, कञ्चनपुरमा, 7 मात्रै छ भाइ, कतिवटा युनिट भयो भने 75 जिल्लामा युनिट हुनु पऱ्यो नि। अब त 75 जिल्लामा के लाखौँ औसत फ्री जोन सरी हाम्रो कुनै जिल्ला छ त? त्यो त छैन, मात्रात्मक फरक होला, कहीँ परम्परागत रूपमा गाँजा खाने चरेस खाने होला, सेवन गर्ने होला, कहीँ अब फार्मास्युटिकल ड्रग्सहरू कुनै हार्ड ड्रग्सहरू युज गर्ने होला, तर छ सबै ठाउँमा समस्या देखिसक्यो, त अब सबै ठाउँमा हाम्रो उपस्थिति हुनु पऱ्यो। यही दोस्रो हामीलाई जुन जिम्मेवारी दिएको छ अहिले सप्लाई कन्ट्रोल मात्रै हो, यसको हार्म रिडक्सनदेखि लिएर एवेरनेस क्याम्पेनिङ देखेर अरू महत्त्वपूर्ण जिम्मेवारीहरू पनि एनसिपीलाई दिनुपर्छ र एनसिपीलाई अझै अझै शक्तिशाली साधन स्रोत सम्पन्न बनाएर पुनः जिम्मेवार बनाउने, यसको कुनै जिम्मेवारी कसैलाई दिने, कुनै जिम्मेवारी कसैलाई दिएर नियन्त्रण हुँदैन, यस कारण मेरो मलाई पूर्ण स्ट्रङ जिम्मेवारी स्ट्रङ बनाउने र पूर्ण रूपमा तिमी नै हो जिम्मेवार, तिमी नै जिम्मेवार हो यो ड्रगहरूसँग। तपाईँहरूसँग अहिले यो आधुनिक प्रविधि कति छ भन्नुहोस् त? तपाईँ न्यून छ, जस्तो एयरपोर्टमा एउटा सामान्य मेसिन छ जो झोला सोलामा हामी टच गराएर कागजहरू टच गराएर त्यो मेसिनमा परीक्षण गर्छौँ, त्यसले केही मेसिनले सही काम गर्छ, सही काम गर्छ, त्यसले काम गरे पनि छ, तर त्यतिले पुग्दैन, सबै अब कार्गो त ठुल्ठुलो ह्युज एमाउन्टमा कार्गो जान्छ, त्यसका लागि ठुल्ठुलो एक्सरे अत्याधुनिक एक्सरे मेसिनहरू जरुरी छ, त्यसै गरी एक्सपर्टिजहरू पनि जरुरी छ, र मेन पावर जम्मा 107 छ। तपाईँ बताउनु भने ड्रग्सलाई प्रायोरिटीमै नै राखेको छैन जस्तो लागिरहेको छ,
जम्मै 107 जना, कमसेकम 4-5-6 जना कर्मचारी तपाईँको मार्फतमा जम्मा 107 जना 107 जना त यो साधन स्रोत जनशक्तिको न्यूनता पनि एउटा मेजर फ्याक्टर हो। हजुर, त्यसपछि अब कानुन पनि त्यस्तै छ। तर यो 107 जनाले पनि इमान्दारितापूर्वक तपाईँले जतिकै इमान्दारिता साथ काम गर्ने हो भने धेरै काम हुन्छ नि। यो त मैले भने तपाईँको क्षमता 100 केजी मात्रै बोक्ने हो। हजुर, तपाईँलाई 200 केजी राखेर तपाईँ के हुन्छ त बोक्नै सकेन, थचक्क बस्ने त्यसै मुनि किचिने कुरा हो। हरेक चिजको लिमिटेसन हुन्छ, त्यसै हामी लिमिटेसनभन्दा पर त कोही पनि जानै सक्दैन। जति साधन स्रोत शक्ति हामीसँग छ त्यसलाई अप्टिमम प्रयोग गरेर हामी काम गरिरहेछौँ। त्योभन्दा पर जाने स्थिति नै छैन, त्योभन्दा पर तन्कायो भने भाँचिन्छ। हामीले केही पनि सकिने जति हामीले केही पनि बाँकी राखेको छैन, कुनै इमान्दारीपूर्वक। अनि गृह मन्त्रालयसँग थप छलफल गर्नु भएको छैन? बिल्कुल, छलफल हुन्छ, छलफल हुन्छ। तर अब ओभरनाइट सबै कुरा हुन पनि सक्दैन। अब अहिले सर्टिन कुराहरू अहिले के भइरहेछ भन्दाखेरि, यो अहिले जुन देशको संविधान आइसकेपछि संघीयताका कुराहरू, अरू विविध परिवर्तनका कुराहरू आएछन्, त्यसले गर्दाखेरि कति कुराहरू कसरी जाने भन्ने होमवर्कमा त होइन, होमवर्कहरू चलिरहेको छ, होमवर्क चलिरहेको छ, हाम्रो डायलग भइरहन्छ, छलफल भइरहेछ। साधन तपाईँहरूले काम गर्नको लागि र जुन समायिकाहरूलाई कारवाही गर्नको लागि हामीसँग जुन लागू औषध नियन्त्रण ऐन छ, त्यो ऐन पर्याप्त छ अथवा त्यसलाई समय सान्दर्भिक रूपमा संशोधन गर्न परिष्कृत गर्न जरुरी छ? त्यो मलाई भन्नुहुन्छ भने म छोटकरीमा त्यो अपर्याप्त हो। जस्तो भन्नु न, 25 लाखसम्म जरिमाना हुन्छ, सबभन्दा नगद जरिमाना। हजुर, 2 केजी 3 केजी तपाईँ कोकिनको 6 करोड मूल्य हो, 6 करोड एकचोटि कुनै ठाउँमा 6 करोडको सामान पुर्याउन सकिने मान्छेका लागि 25 लाख कुनै ठुलो रकम हो त? भएन, त्यो पनि जङ्गलमा फल्ने, कोकिन जङ्गलमा प्राकृतिक रूपमा उत्पादन हुन्छ र त्यसलाई खेती पनि गर्छन् होला कुरा। अनि 25 लाख अनि त्यो जरिमाना केही ठुलो रकमै हुने, त्यसपछि जेलको सजाय पनि। हजुर, अब 1 महिना 2000 रुपियाँ जरिमाना, सेवन गर्नेलाई 1 महिना कारागारको सजाय र 2000 रुपियाँ जरिमाना छ, न्यून हो क्या? बढीमा चाहिँ 15 वर्षदेखि आजीवन कारावास। र अघि तपाईँले भने जस्तै यो ट्रान्जिट पोइन्टको रूपमा किन देखिरहेछ भन्दाखेरि, एउटा मलाई के लागिरहेछ भने, कतिपय देशहरूमा जस्तो अरबपन्टीहरूमा, अरू कुनै पनि जस्तो मलेसियामै चाइनामै डेथ सेन्टेन्स लागु औषधमा, सायद हामी कहाँ त्यो पनि उनीहरूले सुविधाको रूपमा प्रयोग गरे हो कि मैले फिल गरिरहेको छु। केही गरी पक्राउ पऱ्यो भने जेलको सजाय हो त्यो, भने भोलि प्रोसेसमा जान्छ, त्यसलाई घटाउनु बढाउनु पनि सकिन्छ, मरि त हालिँदैन भनेर एउटा त्यो आकर्षण पनि हो कि कतै नेपाल हाम्रो कानुनी। दोस्रो भन्नुहोस् स्टिमुलेन्ट ड्रग भनेको छ एम्फिटामाइन, जो मैले अघि भने 1 ग्रामको 20,000 छ र त्यो कोकेन र हिरोइनभन्दा धेरै हानिकारक छ, त्यसलाई हामीले केमा राखेको छौँ त स्टिमुलेन्ट ड्रग भनेर 2 वर्ष जेल हुने, त्यसको सबभन्दा बढी 2 वर्ष। यस कारण यसको रिडिफिनेसन पनि जरुरी भइसक्यो। भनेपछि अब हामीले लबिङ गर्नुपर्ने कुरा भनेको नयाँ संविधान आएको छ, त्यो अनुसार कानुनहरू बन्नुपर्ने छ, यो एन यसमा लागु औषधि तुरुन्तै यसलाई ढिला नगरिकन चेन्ज गर्नुपर्छ र यसको चाहिँ रिडिफिनेसनहरू गर्नु, दण्ड जरिमानाको सबैमा सबै बढाउनु पर्छ। हजुर, र जस्तो भने नि 2 वर्ष भनेको छ, त्यसले त अब तपाईँको एम्फिटामाइन गर्नेलाई त आनन्द भयो, त सबभन्दा ठुलो महँगो ड्रग हो, त्यसलाई हामी स्टिमुलेन्ट ड्रग भनिरहेछौँ जो सबभन्दा हानिकारक हो फेरि। हजुर, त्यसैले यो कुराहरू चेन्ज गर्नको लागि त एन संशोधन गर्नै पर्छ, यो मुख्य कुरा भयो। अर्को कुरा, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थाप्रति पनि पटक पटक प्रश्नहरू उठ्ने गरेका छन्। अब एउटा एज ए नेपाल पुलिसको डिआइजीको हैसियतले मैले मेरो विचार भन्ने कुरा मात्रै हुनसक्छ, किनभने विमानस्थल सुरक्षामा एकजना डिआइजी साहब खटिन्छ र उहाँले राम्रो काम गरिरहनु भएको छ, विगतको डिआई साहबहरूले त्यो राम्रो काम गरिरहनु भएको छ। मैले अघि नै भने बाहिरको त्यो चार्ल्स सोब्राले भने जस्तै हात्ती छिर्ने भन्छन् भने त्यो बेकार कुरा हो, तर भन्नुलाई त पाइ, तर एउटा कुरा के भने, गरिबी सबैतिर प्रकट हुँदो रहेछ क्या, गरिबी सबैतिर पनि देखियो। नेपालको विमानस्थल र अरू देशको विमानस्थल हेऱ्यो भने हामी अझै अत्याधुनिक टेक्नोलोजीबाट विमुख नै छ, त्यो लेभलको छ। अब अन्त्यमा डिआइजी साहब, समय सकिन आँट्या छ, नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर लागु औषधको कारोबारीहरू
फस्टाउँदै गर्दा, झाँगिँदै गर्दा, अन्य देशलाई चुनौती दिँदै गर्दा, तपाईँको नेतृत्वमा रहेको लागु औषध नियन्त्रण ब्युरोले अन्य देशका प्रहरीहरूसँग कसरी समन्वय गर्छ र उतापट्टिबाट कतिको रेस्पोन्स पाइराख्नु भएको छ? एकदमै अहिले राम्रो रेस्पोन्स छ। जस्तो आइडेक कन्फ्रेन्समा भाग लिइसकेपछि झन् हाम्रो दायरा जुन साँगुरो छ त्यो फराकिलो भयो। त्यसपछि अहिले कुनै पनि घटना एक दुईवटा केस त अन्त देशको इन्फर्मेसनबाट पनि हामीले यहाँ कारवाही गरेका छौँ। जस्तो एम्फिटामाइन अस्ट्रेलिया गयो, अस्ट्रेलियन पुलिससँगको हाम्रो समन्वयले यहाँ तिनजना मान्छे पक्राउ गर्यो। उनीहरूले यति खुसी मानेका छन् कि उनीहरूले सायद अब हामीलाई त्यहाँ भिजिट गर्ने निमन्त्रण दिने कुरा गरिरहेछन् लागु औषध ब्युरोको। किन 54 केजी एम्फिटामाइन भनेको त धेरै ठुलो ड्रग्स हो, ठुलो परिमाण बुझ्नुभयो नि। त्यसमा नेपाल पुलिसको सहयोग देखिया छ। त्यसै गरी अब इन्डियन पुलिसहरूसँग, अमेरिकन पुलिसहरूसँग दिल्लीमा जुन हेरिरहेछ अमेरिकन गभर्मेन्टको तर्फबाट, तिनसँगको समन्वय हामीलाई साधन स्रोत गर्नलाई सपोर्ट गरिरहेछन्। अहिले एकदमै राम्रोसँग समन्वय चलिरहेको छ र कम्युनिकेसन तुरुन्तै हुन्छ अहिले। भनेपछि अब जयबहादुर चन्दको नेतृत्वमा लागु औषधको कारोबारीको केन्द्र अथवा त्यो गिरोह मुख्य नाइकी अब पक्राउ पर्छ चाँडै नै। त्यस्तो त्यसरी चाहिँ एकदम हाइपोथेटिकल कुरा र धेरै आफूलाई माथि देखाउने कुरा म गर्दिनँ। म के भन्छु भने म टिममा विश्वास गर्छु। हामीसँग राम्रो टिम छ, इमान्दारीपूर्वक काम गर्छ र जसरी हामी रिजल्ट दियौँ यो 2-3 महिनामा, आगामी दिनमा पनि यो रिजल्ट आउँछ भन्ने मेरो विश्वास हो। किनभने हामी टिममा विश्वास गर्छौँ। पुलिस सङ्गठनमा कुनै एउटा व्यक्ति कारिजमेटिक र हिरो हुन खोज्ने प्रवृत्तिको म विरोधी छु। लिडरसिप लिन सक्ने मान्छे, लिडरसिप त मेन हो। पुलिस जस्तो सङ्गठनमा सबैलाई इन्फ्लुएन्स गर्न सक्ने, उनीहरूलाई प्रोत्साहित गर्ने काममा लिडरै हो। त्यो भूमिकामा म तपाईँलाई सधैँ त मैले सफलता प्राप्त गरेकै छु नि। कुनै ठाउँमा कच्चाए तपाईँ काठमाडौँको एसएसपी हुनु, भर्खरै ट्राफिकबाट गएको हुँ, त्यो पनि मैले राम्रै काम गरेको छु। तपाईँ जिल्लादेखि काम गर्दै आउँदाखेरिको त्यो हिस्ट्री हेर्ने हो भने एकजना प्रहरीको सफल नेतृत्वकर्ता जस्तो देखिन्छ हामी सामान्य नागरिकले हेर्दा। हजुर हजुर, त्यो चाहिँ त्यो आन्तरिक कुरा तपाईँलाई थाहा होला यहाँभन्दा बढी। अब तपाईँको नेतृत्वमा अनुसन्धान ब्युरो रहँदा त्यसका मुख्य कारोबारीहरू नाइकीहरू कहिले समातिन्छन् भन्ने चाहिँ जिज्ञासा छ कि पहिले मात्रै समातेर भएन? मुख्य कारोबारी हामी समात्छौँ, तर कहिले समात्छन् भने यो त कुनै कति नजिक पुग्नु भएको, भविष्यवाणी गर्ने विषय होइन। यो त प्रोसेस हो, इन्भेस्टिगेसन भनेको लेन्थी प्रोसेस हो। कहिले काहीँ लामो समयसम्म केही हात नलाग्ने अवस्था हुनसक्छ, तर हामी चाहिँ होमवर्क गरिरहेका छौँ। राम्रो राम्रो रिजल्टहरू आगामी दिनमा आउने प्रत्यक्ष गर्नु। धर्म थिङको कुरा गर्नुभयो नि, जो थाइल्यान्डमा बस्छन् हो, यस्ता मान्छे पहिचान भइसकेका छन् तर प्रहरीको नियन्त्रणमा आउन सकेका छैनन् भने ती मान्छेहरू जबसम्म नियन्त्रणमा आउँदैन तबसम्म उसको धन्दा त जारी रहन्छ। तर त्यसमा के भने नेक्स्ट कन्ट्रीको भूमिका त्यहाँनिर सुरु भएको छ। थाई थाई पुलिसले काम गरिरहेछ। हजुर, हामीले त्यहाँ सबै डकुमेन्ट दिइसकेका छौँ, उसको उल्लेख दिइसकेका छौँ। त्यसपछि रेड कर्नर नोटिस जारी हुन्छ। आवश्यक पऱ्यो भने अब हामी आफै हाम्रो अफिसर पनि त्यहाँ पठाउँछौँ, त्यसको लागि छलफल चलिरहेको छ। त्यस्तो गिरोहको मेन नायकेसम्मै पुग्ने प्रयासहरू पनि भइरहेछन् भइरहेछन्। त्यसको लागि हामीले ठ्याक्कै भन्न सकिँदैन त्यो त, किन अनुसन्धान भनेको कुनै 2+2=4 होइन होइन, यो चाहिँ आर्ट्स हो, कला हो। यसको कुनै निश्चित समय हुँदैन, निश्चित तरिका हुँदैन, निश्चित समयावधि हुँदैन। हजुर, भनेपछि हामी आशा गरौँ यहाँको नेतृत्वमा मेरो त्यो म तपाईँको चाँडै रिजल्ट आउँछ। म ईश्वरमा विश्वास गर्दछु, टिममा विश्वास गर्दछु र मेरो मिसन दुरुस्त छ। हजुर, म जनतालाई खुस पार्न चाहन्छु जहाँसुकै पनि, त्यो जनताका समस्या समाधान गर्न चाहन्छु। त्यति हो, त्यति हो, त्यो चाहना ईश्वरले बेला बेलामा पुरा गरिदिएको पनि छ। त्यति मात्रै भन्छु, बाँकी म यो गर्छु ऊ गर्छु भन्ने कुरा त यही अहिलेकै अभावकै बिचमा, अहिलेको समस्याकै बिचमा सफलता प्राप्त गर्न सकिन्छ? सकिन्छ नि, किन सकेन? 3-4 घटना तपाईँ इन्टर कन्टिनेन्टल नेटवर्क समात्यौँ त हामीले, हजुर, 5-7 साउथ अफ्रिकादेखि लिएर बोलिभियादेखि हङकङदेखि लिएर पाकिस्तानको मैले भन्न खोजेको भरिहरू त समातिरहनु भएको छ, पहिलेदेखि नै समातेकै हो मुख्य कारोबारीहरूलाई। मुख्य कारोबारी एकदमै जस्तो धर्मथिङको केस त मुख्य कारोबारीको केस हो नि त, एकजना धर्मथिङ र बाँकी छ त्यसमा, बाँकी त हामीले लियौँ नि। हजुर, आउँछ जस्तो नेपालको सन्दर्भमा नेपालका त आउँछन्, त्यसमा शङ्कै छैन। मुख्य विदेशमा हुने बित्तिकै त्यो हामी यहीँ ल्याउन सक्ने अवस्था हुँदैन, म चाहिँ
भइराखेको हुन्छ। कम्तीमा विदेशमै लुकेर भए पनि कारोबार गरिरहेकालाई नियन्त्रणमा लिन सकियो भने नेपालमाथि लागेको अन्तर्राष्ट्रिय आरोप छ नि ट्रान्जिट पोइन्ट, यो आरोप त कम्तीमा हटाउन सकिन्छ नि। बिल्कुल होइन, त्यो आरोप लागेको छ भनेर हामी त्यसको पछाडि दगुर्ने पनि होइन। म चाहिँ के भन्छु भने त्यो हरेक देशमा लागु औषधको कारोबार भइरहेछ, हरेक देशका एयरपोर्टहरू प्रयोग भएका छन्, मात्रात्मक तलमाथि मात्रै तलमात्रै यो साझा चुनौती हो र संसारका सबै देशको साझा जिम्मेवारी हो। अब यो लागु औषध यो अरू कुनै अपराध जस्तो स्वदेशीय अपराध होइन, यो अन्तर्देशीय अपराध हो, यसैले यसमा सबैको इक्वाली जिम्मेवारी हुन्छ। अन्तमा बताइदिनुहोस् यो लागु औषधको दुर्व्यसनीबाट हाम्रो समाजलाई मुक्त बनाउनका लागि सरकारले जनचेतनाका लागि गर्नुपर्ने काम आम नागरिकको पनि त दायित्व छ नि, यसमा प्रहरी मात्रै गरेर सम्भव हुने कुरा भएन। नागरिकले के गर्दा जयबहादुर चौकलाई सजिलो हुन्छ? अहिले जस्तो भनौँ नि दुई तिनवटा कुरा गर्न जरुरी ठान्छु। एउटा त जुन हाम्रो यथार्थ हाम्रो जुन धरातीले यथार्थता छ, हजुर एउटरी राम्रो युवाहरू एडभान्स कन्ट्रीहरूतिर पलायन भइरहेछ, दोस्रो थरी सेकेन्ड ग्रेडको देशहरूमा छन्, तेस्रो थरी लाहोर साहोरतिर जाने आर्मीमा हुने, चौथो थरी फेरि अरब कन्ट्री र एसियन कन्ट्रीहरूमा यो लेबर फ्याक्ट्रीको रूपमा नेपाल बनिरहेछ, र केही रह भएका युवाहरू यहीँ आफ्नो भविष्य खोज्ने, यहीँ अध्ययन गर्ने, यहीँ नेपाल सरकारको सेवा गर्ने, नेपाली जनताको सेवा गर्ने इच्छा गरेका युवाको पनि केही पर्सेन्ट लागु औषध दुर्व्यसनमा फस्यो भने हाम्रो देशको भविष्य कहाँ जाने, यो गम्भीर र सबै घर घरमा सोच्नुपर्ने विषय हो। त्यसैले अब कसले के गर्ने भन्ने कुरामा हामीले लागु औषध विरोध गर्ने काम हामीले पनि दुरुस्त गर्नु पऱ्यो, समस्या के छ भने त्यो प्रकट गर्नु पऱ्यो, माग्नु पऱ्यो, सम्बन्धित निकाय सबै जागरुक हुनु पऱ्यो। दोस्रो पेरेन्ट्स, म चाहिँ आजका दिनमा सबै पेरेन्ट्सलाई अपिल गर्छु, आफ्नो छोराछोरीलाई टाइम दिनुहोस्, छोराछोरीमाथि निगरानी बढाउनुहोस्, उनीहरू समयमा स्कुल गयो गएन, समयभित्र घर पुग्यो पुगेन, र उनीहरू कहीँ घुम्न गयो भने त्यो लोकेसन कहाँ हो कोसँग गयो त्यसको पनि जानकारी लिनुहोस्। नो यर चिल्ड्रन, आफ्नो बच्चाहरूलाई थाहा पाउनुहोस्, त्यो जरुरी छ, होइन भने बुढेसकालमा बहुत पीडा भोग्नु पर्ने। दोस्रो स्कुल, स्कुलले आफ्नो विद्यार्थी आयो भर्ना भएछ पढाएछ भनेर स्कुलको टिचरहरूले पनि आफ्नो विद्यार्थी नो यर स्टुडेन्ट, प्रत्येक विद्यार्थीको जानकारी टिचरले पनि राखोस्, पेरेन्ट्स र विद्यार्थी अनि स्कुलको बिचमा बेला बेला समन्वय हुनु पऱ्यो, र त्यो समन्वयकर्ता सहजकर्ताको रूपमा गृह मन्त्रालय नेपाल पुलिस को चाहिँ आवश्यकता कहाँनिर छ हामी सधैँ एभाइलेबल छौँ, र अब साझेदारीका साथ स्पिक अगेन्स्ट ड्रग, ड्रगका विरुद्ध सबै बोल्नुपर्ने जरुरी देख्दछु। हो त्यति भयो भने नेपाली समाजलाई ड्रगबाट पूर्ण रूपमा नभई न्यूनीकरण गर्न सकिन्छ। हुन्छ डिआई साहब, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै कुरा जानकारी गराइदिनु भयो हाम्रा टेलिभिजन हेरिरहनुभएका दर्शकहरूका लागि। थ्याङ्क यू भेरी मच, यहाँ आइदिनुभयो, धेरै धेरै धन्यवाद, तपाईँले बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू दर्शकहरू, उहाँ हुनुहुन्थ्यो लागु औषध नियन्त्रण ब्युरोका प्रमुख डिआइजी जयबहादुर चन्द। पछिल्लो समय नेपालमा लागु औषधको कारोबार गर्नेहरू प्रहरीको नियन्त्रणमा पर्न थालेसँगै अब लागु औषधका कारोबारीहरूको नेपालको जुन केन्द्र बनाउने उनीहरूको प्रयास छ त्यो प्रयास दिन प्रतिदिन कमजोर हुँदै गइरहेको छ। प्रहरीले सफलता हासिल गर्दैछ र हामीले हाम्रो समाजलाई लागु औषध मुक्त बनाउनका लागि सबैभन्दा पहिले घरमा बाटै त्यसको प्रयास सुरु गर्नु पर्यो, अभिभावक सचेत बन्नु पर्यो, आफ्ना छोराछोरी र विद्यालयमा नियन्त्रण गर्नु पर्यो, निगरानी गर्नु पर्यो। यदि भयो भने नेपालबाट लागु औषधको कारोबार कम गराउन सकिन्छ, नेपाली समाजलाई लागु औषध मुक्त बनाउन सकिन्छ। कार्यक्रम हेरिदिनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी भोलि फेरि उपस्थित हुनेछौँ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।